नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञान श्रेष्ठ। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। ऋणीहरूले धितो राखेको सुनचाँदी उकास्न नआएपछि लिलाम गर्दै नेपाल बैंक। मुद्दै मुद्दा खेपिरहेका ढुङ्गानाको महालेखा परीक्षक बन्ने कसरत, 16 जनाले दिए आवेदन। ब्रोकर एसोसिएसन नेपालले विभिन्न माग राख्दै धितोपत्र बोर्डलाई बुझायो ज्ञापन पत्र। आज शेयर बजारमा उच्च वृद्धि, 29.47 अङ्कले नेप्से बढ्दा 1,51 करोडको कारोबार। र साउन महिनामा आयात घट्दा व्यापार घाटा 1,15 अर्बमा खुम्चियो, मुलुकको अर्थतन्त्र शिथिल रहेको संकेत। अब समाचार विस्तारमा। नेपाल बैंक लिमिटेडले धितो राखिएको सुनचाँदी लिलाम गर्ने भएको छ। बैंकमा ऋणीहरूले धितो राखेको सुनचाँदी उकास्न नआएपछि बैंक लिलामी प्रक्रियामा जाने भएको हो। बुधबार बैंकले सार्वजनिक सूचना जारी गर्दै सुनचाँदी धितो राखेर ऋण लिएका ऋणीहरूलाई पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा नरहेकाले लिलामी प्रक्रियामा जाने बैंकले बताएको छ। बैंकका विभिन्न शाखाहरूबाट सुनचाँदी धितो राखी कर्जा लिएका ऋणीहरूले भुक्तानीको म्याद सकिए पनि कर्जा चुक्ता गर्न नआएको बैंकले जनाएको छ। ऋणीहरूलाई पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा नआएपछि सूचना निकालेको बैंकले जनाएको छ। नेपाल बैंकका अनुसार सुनचाँदी धितो राखेर ऋण नतिर्नेको संख्या 8 जना रहेको छ। महालेखा परीक्षक बन्नका लागि 16 जनाले आवेदन दिएका छन्। महालेखा परीक्षक रहेका टङ्कमणि शर्मा दङ्गालको 6 वर्षे कार्यकाल सकिएपछि 16 जनाले आवेदन दिएका हुन्। उक्त पदमा केही विवादित र भ्रष्ट पूर्व सचिवहरूले समेत महालेखा परीक्षकको कुर्सीमा आँखा लगाएको खुलेको छ। अहिले सो पदमा विभिन्न शक्ति केन्द्रले समेत आँखा लगाउन थालेको बुझिएको छ। विवादास्पद छवि भएका केही व्यक्तिहरू समेत महालेखा परीक्षक बन्नलाई लबिङ सुरु गरेको खुलासा भएको छ। मुद्दै मुद्दा खेपिरहेका नेपाल सरकारको सचिव पदबाट अवकाश पाएका शिशिर कुमार ढुङ्गाना यति बेला महालेखा परीक्षक बन्नलाई लबिङ सुरु भएको खुलासा भएको छ। ढुङ्गाना राजस्व अनुसन्धान विभागदेखि अर्थ मन्त्रालयकै राजस्व सचिव हुँदा विभिन्न विवादमा आएका पात्र हुन्। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र विष्णु पौडेलको फेरो समातेर महालेखा परीक्षक बन्ने दौडधुपमा लागेको स्रोतको भनाइ छ। धितोपत्र ब्रोकर एसोसिएसन नेपालले एक कार्यक्रमका बीच नेपाल धितोपत्र बोर्ड समक्ष बजारको विकास विस्तार तथा समसामयिक अवस्थालाई सुधार गर्ने सम्बन्धमा एक ज्ञापन पत्र पेश गरेको छ। धितोपत्र ब्रोकर एसोसिएसन नेपालको कार्यसमिति सदस्यको उपस्थितिमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाललाई एसोसिएसनका अध्यक्ष सागर ढकालले सो ज्ञापन पत्र पेश गरेका हुन्। नेपाली स्टक एक्सचेन्ज नेप्से उच्च अङ्कले बढ्ने क्रम साताको कारोबारको 4th दिन बुधबार पनि जारी रहेको छ। आज नेप्से 29.47 अङ्कले बढेर 2045.45 बिन्दुमा बन्द भएको हो। यस्तै आज नेप्सेमा दोहोर अङ्कको वृद्धि भएसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आज नेप्सेमा 1,51,04,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज नेप्सेमा कारोबार भएका 204 कम्पनीको सेयर मूल्य बढेको छ भने 20 कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मुलुकको व्यापार घाटा 1,15,71 करोड रुपियाँमा खुम्चिएको छ। व्यापार घाटा गत आर्थिक वर्षको साउनको तुलनामा केही कमी हो। गत वर्षको साउनमा मुलुकको व्यापार घाटा 1,16,47 करोड थियो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो साउन महिनामा कुल 1,29,23 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। 13,52 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। आयात गत वर्ष साउनको तुलनामा 1.56% कमी हो भने निर्यात 8.65% कमी हो। समग्रमा आयात घट्नुले मुलुकको अर्थतन्त्र शिथिल रहेको सङ्केत गर्दछ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। बैंकिङ समाचार .com पढ्दै हेर्दै र सुन्दै रहनुहोस्। नमस्कार।